हामीले क्लास 12 को फिजिक्स मा मोस्ट इम्पोर्टेन्ट टपिकहरु के पढ्नु पर्छ र कसरी चाहिँ हामीले सिलेबस कभर गर्न सकिन्छ सर्ट टाइम मा त्यसको बारेमा भिडियो गरे बनाएका छम र आजको यस भिडियो मा हैन न्यूमेरिकल कसरी सोल्भ गर्ने भनेर पनि हल्का टिप्स दिन्छु हैन म अनि 2 मार्क्स को क्वेशनहरु त तपाईहरुले एग्जाम को अघिल्लो मतलब एक दुई दिन अगाडि तपाईहरुले पढ्नु भने समझि हाल्नुहुन्छ के त्यही भएर म चाहिँ त्यही सजेसन दिन्छु कि 2 मार्क्स को क्वेशनहरु पनि अलिअलि चाहिँ हेर्नुस् हैन अनि मतलब मेन फोकस चाहिँ एग्जाम आउन आटेपछि चाहिँ त्यो गर्नुस् अहिले तपाईहरुले गर्नुपर्ने भनेको न्यूमेरिकल र डेरिभेसन चाहिँ मोस्ट फोकस गर्नुपर्ने कुरा हो अब भिडियोलाई चाहिँ सुरु गर्नु भन्दा अगाडि के भन्न चाहन्छु भन्दा हाम्रो च्यानलमा 10k पुग्न आटेको छ 10k पुरै हाम्रो साथीहरु सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरौँ है अनि अब भिडियो सुरु गरौँ है त जस्तै अब सुरुमा हामीलाई फिजिक्समा तीनटा पोर्सन हुन्छ तपाईहरुले थाहा नै छ वेभ एन्ड अप्टिक्स इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अनि मोडर्न फिजिक्स हुन्छ हैन अब सबै टपिकहरु एकदम इम्पोर्टेन्ट छ जस्तै अब के हो त भन्दाखेरि सुरुमा वेभ एन्ड अप्टिक्सकै कुरा गरौँ वेभ एन्ड अप्टिक्समा भनेको मोस्ट इम्पोर्टेन्ट क्वेशन भनेको के हो त भन्दाखेरि स्टेसनरी वेभ र प्रोग्रेसिभ वेभको डिफरेन्स बिट्विन हाउ स्टेसनरी वेभ इज फर्मड हो त्यस्तै कुराहरु सोध्छ अनि डिफरेन्स बिट्विन लोङिट्युडिनल वेभ एन्ड ट्रान्सवर्स वेभ त भइगयो अनि अर्को एउटा क्वेशन छ के छ त भन्दाखेरि यसमा न्यूमेरिकल सोध्छ अहिलेसम्म यहाँबाट न्यूमेरिकल सोधेको एउटा नि मात्रै न्यूमेरिकल छ वाई इज इक्वल टु साइन थिटा ओमेगा टी वाला क्या वाई इज इक्वल टु ए साइन थिटा ओमेगा टी वाला त्यस्तो फर्मुला क्या त्यस्तो फर्मुला लगाएर एउटा न्यूमेरिकल सोधेको छ त्यति भयो होइन त्यस पछाडि अर्को हाम्रो लेसन आयो मेकानिकल वेभ अब मेकानिकल वेभमा चाहिँ के पढ्नुपर्छ भन्दाखेरि सुरुमा यसमा मोस्ट इम्पोर्टेन्ट भनेको न्यूटन्सको ल अनुसार साउन्ड कसरी ट्राभल हुन्छ भनेर त्यसको डेरिभेसन अनि अर्को भनेको ल्याप्लेसको करेक्सन अनि अर्को भनेको इफेक्ट अफ टेम्परेचर प्रेसर ह्युमिडिटी भेलोसिटी हो त्यस भेलोसिटीहरूमा चाहिँ कस्तो इफेक्ट पार्छ भनेर चाहिँ त्यो कुराहरू छ त्यहाँबाट 2 मार्क्सको क्वेसन आउँछ क्या जस्तै नाइट टाइममा चाहिँ साउन्ड धेरै सुनिन्छ अरे क्या जस्तै अहिले मैले नाइट टाइममा बोलिरहेको छु नि अलिक मैले बिस्तारै बोल्दाखेरि पनि तपाईँहरू मजाले सुनिराख्नु भएको छ हो त्यस्तो कुराहरू क्या किन सुनिन्छ भनेर क्वेसन आउँछ त्यो क्वेसनहरू तपाईँले क्वेसनहरू थाहा भइसकेपछि तपाईँहरूले यसो बुकमा हेर्नुभयो भने ए यो त पढ्नुपर्ने रहेछ भनेर ए यो त युट्युब त्यो युट्युबरले भनिदिइरहेको थियो भनेर तपाईँहरू पढ्नुहुन्छ क्या त्यही भएर मैले तपाईँहरूकै लागि भनेर भनेको जस्तै वेभ्स इन पाइप एन्ड स्ट्रिङ छ अब यसमा भनेको रिजोनेन्स भइगयो इनकरेक्सनको डेरिभेसन मोस्ट इम्पोर्टेन्ट भइगयो त्यस पछाडि तपाईँहरूले ओपन पाइप र ओपन अर्गन पाइप र क्लोज अर्गन पाइपको डेरिभेसन तपाईँहरूले हेरिहाल्नुहुन्छ अनि यसमा भनेको तपाईँहरूले 2 मार्क्सको हेर्नुहुन्छ क्या जस्तै ओपन अर्गन पाइप र क्लोज अर्गन पाइपको भेलोसिटीको साउन्डको फर्मुला डिफ्रेन्ट हुन्छ जस्तै फ्रिक्वेन्सीको फर्मुला डिफ्रेन्ट हुन्छ हो त्यो कुराहरूलाई चाहिँ नोटिस गर्नुहोस् क्या जस्तै ओपनको केसमा 1/2L रुट अन्डर टेन्सन बाई म्यू जस्तै त्यस्तो हुन्छ भने इलास्टिसिटी बाई डेन्सिटी त्यस्तो हुन्छ भने चाहिँ अर्को ओपनको केसमा 1/2L भयो अब क्लोजको केसमा चाहिँ 1/4L हुन्छ हो त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले नोटिस गर्नुपर्ने हुन्छ क्या जस्तै एकोस्टिक फिनेमिनामा के पढ्नुपर्छ त भन्दाखेरि क्वालिटी अफ साउन्ड लाउडनेस अफ साउन्ड इन्टेन्सिटी ए यसको पिच त कति हाई रहेछ केटीको चाहिँ अप्पर हाई हुन्छ अब जस्तै त्यो जङ्गलमा के बस्छ लायन बस्छ नि त्यो लायनले घुवा गर भने त्यसको कस्तो भाइब्रेट हुन्छ नि अब मतलब त्यस्तो डिफ्रेन्स अनि ओभरटोन वाट इज ओभरटोन हार्मोनिक्स भन्ने कुराहरू तपाईँले छोड्नु भएन है अनि प्रेसर एम्प्लिट्युड भनेको के हो त्यस्तो कुरा भइगयो अनि मोस्ट इम्पोर्टेन्ट भनेको बिट अब बिटको कतिजनाले होइन बिटको डेरिभेसन भइरहेको थिएँ बिटको डेरिभेसन त्यस्तो इम्पोर्टेन्ट छैन क्या त्यही भएर मैले भिडियो नबनाएको त्यहाँ डेरिभेसन चाहिँ छ होइन तर बिटको अहिलेसम्म थोरै सोधेको छ एकचोटि सोधेको होला होइन त्यस्तो इम्पोर्टेन्ट छैन तर बिट कसरी फर्म हुन्छ भन्ने कुरा चाहिँ हो क्या त्यो चाहिँ क्वेसन इम्पोर्टेन्ट छ वाट इज बिट भन्छ अनि त्यो त भइगयो अनि इन्फ्रासोनिक र अल्ट्रासोनिकको डिफ्रेन्स बिट्विन पढिहाल्नुहुन्छ अनि डप्लर्स इफेक्ट आयो अब डप्लर्स इफेक्ट त मैले न्युमेरिकल बनाएको छु अब डेरिभेसन पढ्ने पालो तपाईँको अब डेरिभेसन पनि त्यस्तो गाह्रो छैन यसो अगाडि साउन्ड कुद्ने अगाडि गइरहेको छ अरे पछाडि सुन्दै सुन्दै आग पछ्याउँदै गएको छ भने के हुन्छ अपोजिट डिरेक्सन छ भने के हुन्छ हो त्यस्तै सानोतिनो कुरा छ होइन मास्टर फर्मुला त मैले न्युमेरिकलमा भनेको थिएँ न्युमेरिकलको अनुसार तपाईँहरूले फर्मुला थाहा पाइहाल्नुहुन्छ फर्मुला थाहा पाएपछि जसरी भए पनि तपाईँहरूले त्यो डेरिभेसन प्रुभ गरिहाल्नुहुन्छ त्यही भएर चाहिँ मैले त्यस्तो बनाइन तपाईँहरूलाई नै छोडिदिएँ होइन अब आयो हाम्रो फिजिकल अप्टिक्स अब फिजिकल अप्टिक्समा के पढ्नुपर्छ भन्दाखेरि नेचर एन्ड प्रोपगेसन अफ लाइट छ यसमा भनेको कस्तो पढ्नुपर्छ त भन्दाखेरि फुकल्ट मेथड भइगयो माइकलसन्स मेथड भइगयो हाइजेन्स प्रिन्सिपल भइगयो यति पढिसकेपछि चाहिँ तपाईँहरूले नेचर एन्ड प्रोपगेसन अफ लाइटबाट चाहिँ अनि रिफ्लेक्सन र रिफ्र्याक्सन त्यो हाइजेन्स प्रिन्सिपलबाट प्रुभ गर्ने त्यो चाहिँ अलिकति हेर्नुहोस् यो लेसनबाट एउटा डेरिभेसन चाहिँ फिक्स हो क्या यो लेसनबाट आउँछ जस्तो लाग्छ मलाई चाहिँ अब इन्टरफेरेन्स छ इन्टरफेरेन्स भनेको डबल सिट एक्सपेरिमेन्ट वाट इज इन्टरफेरेन्स
अनि व्हाट इज कोहेरेंट सोर्स अफ लाइट त्यस्तो क्वेशनहरु आउँछ के कोहेरेंट सोर्स अफ लाइट हेरु अलका कुरा बुझ्नु पर्छ के त्यहाँ अलिकति 2 मिनेटको काम छ के यो अलिकति पढ्नेबित्तिकै भइगयो 2 मार्क्सको लागि अब डिफ्रेक्सन अफ लाइट भनेको के हो भनेर क्वेशन आउँछ हो त्यस्तो आउँछ अब डिफ्रेक्सनमा भनेको सिंगल सिटीको एक्सपेरिमेन्ट मैले कति जनाले भनिराथे अब मैले किन नगर्देको भन्दाखेरि अब फिजिकल अप्टिक्सबाट जम्मा दुईटा डेरिभेसन आउँछ दुईटा डेरिभेसन पनि दुईटामा एउटा गर्नुपर्ने हुन्छ हैन अब सबै पढिराख्नु पर्दैन के अलिकति दिमाग लगाउने हो के अब टाइम आइ अब एग्जाम आइसक्यो अलिकति दिमाग लगाएर पढ्नु पर्यो अब तपाईहरुले कसरी सोच्नु पर्छ त भन्दाखेरि तँ आएन भने अर्को आउँछ भनेर त्यस्तो तरिकाले गर्नुपर्छ के सबै पढ्नु पर्छ भन्ने नै छैन नि त्यही भएर चाहिँ मैले नबनाएको हैन पोलराइजेसन अफ लाइट छ पोलराइजेसन अफ जस्तो यसमा चाहिँ के सोच्छ त भन्दाखेरि लोन्गिट्युडिनल वेभ चाहिँ पोलराइज हुन सक्दैन अरे किन भन्दै छ क्या त्यो अलरेडी फिक्स डिरेक्सनमा हुन्छ त त्यसलाई किन डिरेक्सन मतलब फिक्स डिरेक्सनमा लानु हो किन हुनु त त्यही भएर जस्तै हो त्यस्तो क्वेसनहरू सोध्छ होइन अनि यसमा ब्रुस्टर ल छ ब्रुस्टर ल पढ्नु पऱ्यो त्यति नै भइगयो त्यति भइसकेपछि हाम्रो यो वेभ एन्ड अप्टिक्स सकिहाल्यो वेभ एन्ड अप्टिक्सलाई तपाईँहरूले क्लियरली बुझ्नुभयो होइन त्यस पछाडि गयो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेको चाहिँ सबैलाई अलिक हार्ड लाग्ने सब्जेक्ट हो क्या किन हार्ड लाग्यो भन्ने कुरा हो क्या अब जस्तै इलेक्ट्रिसिटी अहिलेसम्म तपाईँले के पढ्नुभयो वेभ एन्ड अप्टिक्स पढ्नुभयो नि त वेभ एन्ड अप्टिक्स भनेको अलिकति हेर्दाखेरि देखिने टपिक हो क्या जस्तै लाइट कसरी ट्राभल हुन्छ साउन्ड कसरी ट्राभल हुन्छ भनेर यसो हामी हेरेर पनि यस्तो हुँदो रहेछ भनेर हामी विश्वास गर्छौँ क्या तर अब यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हुन्छ हरेको केस हो क्या यो यहाँ यो कुनै पनि तार छ अरे यो तारमा करेन्ट बगिरहेछ अरे भनेर मान्नुपर्छ क्या आफूले हो त्यस्तो कुरा त नदेखिने कुरा भएर चाहिँ हामीलाई अलिकति गाह्रो लागेको क्या इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम जस्तै म्याग्नेट यसरी बन्छ अरे त्यस्तो अलिकति भेग नै छ त्यही भएर गाह्रो लागेको होइन अब त्यस्तो कुरा छोड्दिउँ अब पढौँ के कुरा हो त्यो हेरौँ ल जस्तै डिसी सर्किट छ डिसी सर्किटमा भनेको रेसिस्टेन्सको कुरा आउँछ प्यारालल र सिरिजमा जोड्दाखेरि कस्तो के हुन्छ भन्ने ड्रिफ्ट भेलोसिटी अनि यसको रिलेसन विथ करेन्ट ड्रिफ्ट भेलोसिटी र यसको डिरेसन रिलेसन विथ करेन्ट डेन्सिटी त्यो पनि हाल्नु पऱ्यो ओम्स ल सुम्स ल त्यस्तो इम्पोर्टेन्ट छैन होइन त्यही पनि अलिकति हेर्नु होइन अनि कन्डक्टिभिटीको अलिकति कन्डक्टिभिटी हेर्नु यसबाट दुई मार्क्स सोध्छ दुई मार्क्सको क्वेसन सोध्छ होइन अनि पर्फेक्ट कन्डक्टर भनेको के हो भनेर यसरी क्वेसन सोध्छ क्या अनि ओमिक एन्ड नन ओमिक रेसिस्टेन्स छ यो पनि अलिअलि हेर्नुहोस् त्यस्तो हेरिराख्नुपर्छ भन्ने नै छैन होइन अनि अर्को भनेको यसमा भनेको त्यस्तो खास हेर्नुपर्ने भनेको मैले केही देखिनँ अब यसमा हेर्नै पर्ने भनेको जुल्स ल अफ हिटिङ पढ्नै पऱ्यो अनि त्यति नै पढेपछि भइगयो यसको एक्सपेरिमेन्टल चाहिँ हेर्नुहोस् है जुल्स ल अफ हिटिङ इजिकल टु यच इजिकल टु आई स्क्वायर आरटी त तपाईँहरूले यत्तिकै त्यो फर्मुला हेरेर तपाईँहरू भनिहाल्नुहुन्छ अब यसको एक्सपेरिमेन्टल चाहिँ आउन सक्छ त्यही भएर चाहिँ पढ्नु पऱ्यो यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको केही अलिक सजिलो डेरिभेसन केही छोड्नै हुँदैन है अरू नै छ छोड्ने डेरिभेसन अरू नै छ त्यही भएर चाहिँ सानोतिनो डेरिभेसन त छोड्नै हुँदैन अब जस्तै हामी अर्को युनिटमा जाऊँ लेस च्याप्टर टूमा इलेक्ट्रिकल सर्किट छ इलेक्ट्रिकल सर्किटमा भनेको क्रिच अफ ल व्हिटस्टोन ब्रिज अनि पिओ बक्स मिटर ब्रिज पोटेन्सियोमिटर कम्पेरिजन अफ इएमएफ अनि इन्टर्नल रेसिस्टेन्स अफ द सेल त्यस्तो कुराहरू भइगयो मोस्ट इम्पोर्टेन्ट कुरा भइगयो होइन यति कुरा पढिसकेपछि हाम्रो इलेक्ट्रिक सर्किट भइगयो यसबाट दुई मार्क्स अनि चार मार्क्सको न्युमेरिकल आउँछ जस्तै इलेक्ट्रिक सर्किटबाट चार मार्क्सको न्युमेरिकल के आउँछ त भन्दाखेरि करेन्ट कताबाट कता फ्लो हुन्छ जस्तै क्रिच अफ ल बुझेको छ भने सकिहाल्यो क्या यसको चार मार्क्स आइहाल्यो अब डिसी सर्किटबाट पनि कहिले काहीँ न्युमेरिकल सोध्छ त्यो चाहिँ लास्ट सजिलो सोध्छ होइन यसो घुमाउने आई इजिकल टु क्युआइटी त्यस्तै फर्मुला हालेर गर्ने खालको सोध्छ अब जस्तै थर्मोइलेक्ट्रिक इफेक्ट छ होइन थर्मोइलेक्ट्रिक इफेक्टमा भनेको सिब्याक इफेक्ट पढ्नै पऱ्यो थर्मोकपल पढ्नै पऱ्यो त्यस्तो पढ्नै पऱ्यो होइन अनि त्यति नै पढ्दाखेरि भइगयो होइन धेरै पढ्नु पनि पर्दैन होइन अनि अर्को केमिकल इफेक्ट अफ करेन्ट भनेको छ केमिकल इफेक्ट भनेको यसमा फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस पढ्नै पऱ्यो भेरिफिकेसन अफ फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस भनेको त्यसको एक्सपेरिमेन्टल भेरिफिकेसन पढ्नै पऱ्यो त्यति पढेपछि अलिअलि भइहाल्यो अनि त्यसको न्युमेरिकल यसो सानोतिनो एक दुईवटा न्युमेरिकल गर्न सक्यो भने त ओभर पर्फेक्ट भइहालिन्छ नि होइन अब जस्तै अब आयो क्या सबैलाई गाह्रो लाग्ने भनेको म्याग्नेटिक फिल्ड क्या अब म्याग्नेटिक फिल्डमा चाहिँ यत्रो इक्वेसन छ अनि त्यही भएर गाह्रो लाग्छ अब म्याग्नेटिक फिल्डको पनि म तलबाट स्टार्ट गर्छु ल जस्तै एसी सर्किटबाट स्टार्ट गर्छु एसी सर्किटमा भनेको एलसिआर सर्किट पढ्नै पऱ्यो योलआर सर्किट सिआर सर्किट पढ्नै पऱ्यो त्यति पढिसकेपछि एसी सर्किटकै अलिअलि आउने हुन्छ जस्तै रिजोनेन्सको कुरा आउँछ यहाँ आएर रिजोनेन्सको कुरा आउँछ त्यो रिजोनेन्स कतिखेर के हुन्छ भन्ने कुरा आउँछ होइन यति कुरा पढ्नै पर्छ अनि अर्को पढ्नै पर्ने भनेको चाहिँ यसमा चोक वेल पढ्नुपर्छ क्या चोक वेल भनेको के हो वाइ वी युज चोक वेल भन्ने त्यस्तो आउँछ इलेक्ट्रिक सर्किटमा किन भन्दाखेरि यो वाटलेस युनिट हो जसले कारणले जसले चाहिँ पावर कन्ज्युम गर्नु
नगरिकन चाहिँ रेसिस्टेन्स प्रोभाइड गर्छ. त्यही भएर चाहिँ हामीले चोक कोइलको युज गरेको यसको पढ्ने पऱ्यो. अनि दुई मार्क्सको लागि यसै सर्किटबाट त आरएमएस भ्यालुहरू पढ्नुपर्छ क्या. पिक भ्यालु र आरएमएस भ्यालु भनेको के हो, अलिकति पाँच मिनटको काम हो. अनि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, अब माथिको जाम, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको फ्यारेडेजको अघि हामीले यहाँ आएर केमिकल इफेक्ट अफ करेन्टमा हामीले पढ्यौँ फ्यारेडेजको, फ्यारेडेज ल अफ इलेक्ट्रोलाइसिस. अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा चाहिँ फ्यारेडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढ्छौँ. यसमा चाहिँ दुईवटा ल छ, फर्स्ट ल र सेकेन्ड ल. फर्स्ट लले चाहिँ के भन्छ भन्दाखेरि, यदि कोइलमा चाहिँ हामीले इलेक्ट्रिक मतलब म्याग्नेटिक फिल्ड, यदि कुनै पनि कोइलमा चाहिँ यदि हामीले म्याग्नेटिक फिल्ड पठायौँ भने चाहिँ त्यहाँनिर इएमएफ इन्ड्युस्ड हुन्छ भनेर फर्स्ट लले भन्छ. सेकेन्ड लले चाहिँ कति इएमएफ प्रड्युस हुन्छ त त्यहाँनिर भनेर भन्छ क्या सेकेन्ड लले. त्यति भयो. अनि त्यसमा लेन्स ल भन्ने पनि छ एउटा. लेन्स लले चाहिँ त्यो इन्ड्युस्ड इएमएफको डिरेक्सन चाहिँ कता छ भनेर भन्छ क्या. तपाईँहरूले बुझ्नु भएन होला, एकचोटि रिमाइन्ड गरेर हेर्नुहोस् अनि बुझिहाल्नुहुन्छ होइन. अनि अर्को कुरा भनेको यसमा पढ्नुपर्ने, अनि इडी करेन्ट, जस्तै इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा एसी जेनेरेटर अनि ट्रान्सफर्मरको कुरा पनि आउँछ होइन. त्यहाँ आएर इडी करेन्ट आउँछ क्या. ट्रान्सफर्मर आफ्टर द लङ युज त्यो ट्रान्सफर्मर तातिन्छ होइन. त्यो किनको भन्दाखेरि इडी करेन्ट प्रड्युस भएको हुन्छ. त्यो इडी करेन्टले चाहिँ ट्रान्सफर्मरलाई तताउँछ. त्यस्तो कुरा भइगयो होइन. सेल्फ इन्डक्टेन्स र म्युचुअल इन्डक्टेन्स दुईमाको मोस्ट इम्पोर्टेन्ट क्वेसन भइगयो. अनि एनर्जी स्टोर इन अ इन्डक्टर अलिअलि पढ्नु पऱ्यो होइन. अनि लेन्स लको चाहिँ कन्जर्भेसन अफ एनर्जी त्यो पढ्नु पऱ्यो. अनि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट भनेको चार मार्क्सको डेरिभेसन सोध्छ सोध्छ होइन. चार मार्क्सको डेरिभेसन कस्तो सोध्छ त भन्दाखेरि, कुनै पनि म्याग्नेटिक फिल्डमा भित्र एउटा कन्डक्टर छ भने त्यसले कति चाहिँ इन्ड्युस्ड इएमएफ प्रड्युस गर्छ भनेर सोध्छ क्या. यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भयो बिएलबी प्रुभ गर्ने. अब म्याग्नेटिक प्रोपर्टी अफ म्याटरमा जाम. म्याग्नेटिक प्रोपर्टी अफ म्याटरमा भनेको त्यो अर्थको होरिजेन्टल म्याग्नेटिक फिल्ड, जियोग्राफिकल मेरिडियन हो, त्यस्तो कुराहरू छ क्या. अब त्यसमा पढ्नुपर्ने भनेको अपारेन्ट डेप्थहरू पढ्नु पऱ्यो. अपारेन्ट डेप्थ, रियल डेप्थ, एङ्गल अफ डिप हो, त्यस्तै कुराहरू पढ्नुपर्छ क्या. अनि यसमा पढ्नुपर्ने भनेको अरू के छ र, फ्लक्स डेन्सिटी अलिअलि. अनि ए अनि अर्को मोस्ट इम्पोर्टेन्ट भनेको पर्मिएबिलिटीहरू पढ्नुपर्छ नि यसमा हो. त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो. फेरोम्याग्नेटिक मेटेरियल्सहरू हो, यस्तो चाहिँ पढ्नुपर्छ. दुई मार्क्समा फिक्स क्वेसन सोध्छ सोध्छ त्यसमा चाहिँ. अब म्याग्नेटिक इफेक्ट अफ करेन्टमा आयौँ है हामी फर्स्टमा. जस्तै यो च्याप्टर वानमा है म्याग्नेटिक इफेक्ट अफ करेन्ट. म्याग्नेटिक इफेक्ट अफ करेन्टमा चाहिँ धेरै कुरा पढ्नुपर्छ क्या, धेरै कुरा. अब जस्तै यसमा हल इफेक्ट भयो, म्याग्नेटिक फिल्ड इन अ मुभिङ चार्ज भयो, बायोटेन्सी बाट लको कतिवटा एप्लिकेसन भयो, कतिवटा छ. अब यसमा चाहिँ हामी चुज गरेर पढ्छौँ क्या. अब बायोटेन्सी बाट लको एप्लिकेसनको मोस्ट रिपिटेड क्वेसन हेर्छौँ अनि त्यसको दुईवटा पढ्छौँ. अनि अरू जस्तै हल इफेक्ट भनेको दुई मार्क्समा पनि क्वेसन आउन सक्छ, त्यही भएर हल इफेक्टहरू पढ्नु पऱ्यो. अनि सेलिनोइडहरू, एम्पियर ल त मोस्ट इम्पोर्टेन्ट भइगयो. त्यस्तो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ छोड्ने भएन. अनि अलिअलि पढ्छौँ. अनि यसको न्युमेरिकल पनि एक दुईवटा प्र्याक्टिस गर्छौँ. यो अलिक गाह्रो गाह्रो लाग्छ नि त सबैलाई, त्यही भएर चाहिँ हामी यो नगरिकन अरू पनि गर्न सकिन्छ नि त. जस्तै इलेक्ट्रिसिटीको न्युमेरिकल पनि एउटा चुज हुन्छ नि त, त्यही भएर चाहिँ क्या. अब अरू चाहिँ हामी छोड्ने पाइँदैन नि फेरि. अब यति नै हो छोड्ने भनेको, चाहिँ यो म्याग्नेटिक इफेक्ट, म्याग्नेटिक इफेक्ट अफ करेन्टमा एउटा एउटा छोड्न सकिन्छ. डेरिभेसन पनि त चारवटामा तिनवटा गर्नुपर्ने हुन्छ, एउटा त छोड्ने आउँछ नि त, चुज आउँछ नि त. त्यही भएर चुज चाहिँ यहाँबाट गर्छौँ क्या हामी, यो चाहिँ छोडिदिन्छौँ जस्तो कुरा हो क्या यहाँ आएरको चाहिँ. अरू चाहिँ हामी पढ्छौँ, सजिलो छ क्या, यसो हेर्दाखेरि पढ्न सकिने खालको छ. अब हामी आयौँ मोडर्न फिजिक्समा है. मोडर्न फिजिक्समा भनेको अब इलेक्ट्रोन एन्ड फोटोन छ. इलेक्ट्रोन एन्ड फोटोनमा पढ्नु पर्ने भनेको मिलिकन ओइलरफ एक्सपेरिमेन्ट पढ्नै पऱ्यो. अनि त्यो ग्यासियस डिस्चार्जहरू छ नि, जस्तै ट्युबमा डिस्चार्ज भयो भने त्यस्तो क्याथोड रेको प्रोडक्सनहरू भयो, त्यो अलिअलि हेर्नु पऱ्यो होइन. त्यो त्यस्तो गाह्रो गाह्रो त गाह्रै हो, यत्रो ल्याङ्ग्वेज छ होइन. त अब को घोक्ने हुन्छ नि त्यस्तोको लागि गाह्रो. अब जस्तै म त घोक्नै सक्दिनँ, मेरो लागि चाहिँ गाह्रो टपिक हो त्यो होइन. म चाहिँ छोडिदिन्छु, अरू न्युमेरिकल खालको गर्छु म चाहिँ. अब जस्तै अर्को भनेको के आउँछ त भन्दाखेरि, जे जे थोम्छ एक्सपेरिमेन्ट, मोस्ट इम्पोर्टेन्ट स्पेसिफिक चार्ज मास निकाल्ने क्या, त्यही मोस्ट इम्पोर्टेन्ट. त तपाईँले हेर्नै पर्छ, म भिडियो पनि बनाउँछु होला सायद, कतिजनाले भनेको छन् होइन, त्यही भएर त्यसको भिडियो बनाउन सक्छु. अनि भनेको अर्को भनेको के आउँछ त भन्दाखेरि, यसमा आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन अनि त्यसबाट यचको भ्यालु निकाल्ने. मैले त भिडियोमा आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन मात्रै गरेको छ, अब यचको भ्यालु निकाल्ने पनि गर्नुपर्छ. त्यो पनि मोस्ट इम्पोर्टेन्ट हो, धेरैचोटि सोधेको छ, त्यही भएर गर्नुपर्छ. अनि अर्को भनेको अब अर्को लेसन आयौँ हामी, त्यसबाट न्युमेरिकल आउँछ. न्युमेरिकल भनेको नर्मल आउँछ क्या. म्याग्नेटिक फिल्डमा यदि इलेक्ट्रोन गइरहेछ भने कस्तो खालको इफेक्ट आउँछ, आर निकाल, रेडियस निकाल, त्यस्तो क्वेसन आउँछ. त्यस्तो क्वेसन सजिलो छ. जस्तो फोटो इलेक्ट्रिक इफेक्टबाट मैले धेरै मोडर्न फिजिक्सको न्युमेरिकल मैले डिस्कस गरिनँ है. मैले मोडर्न फिजिक्सको न्युमेरिकल लगभग लगभग धेरै खालको न्युमेरिकल मैले भिडियो बनाएर हालिसकेको छु, पार्ट थ्रीसम्म बनाएर होइन.
अब अर्को क्वेशन आयो सोलिड एन्ड सेमिकन्डक्टर. सोलिड एन्ड सेमिकन्डक्टरमा तपाईँहरूले पढ्नै पऱ्यो भनेको त्यो ब्यान्ड थ्योरीको आधारमा सेमिकन्डक्टरलाई कसरी डिभाइड गरिएको छ, कन्डक्सन ब्यान्ड अनि होल भनेको के हो, अनि हो त्यस्तो कुराहरू दुई मार्क्सको लागि भइगयो. अनि अर्को भनेको के हो त भन्दाखेरि यसमा चाहिँ पिएन जङ्सन, सेमिकन्डक्टर डायोड, क्यारेक्टरिस्टिक्स अफ फरवर्ड एन्ड रिभर्स बायोस भयो, हाफ वेब फुल वेब रेक्टिफायर भयो, जिनर डायोड, एज भोल्टेज रेगुलेटर भयो, मोस्ट इम्पोर्टेन्ट यो चाहिँ, अनि अर्को ट्रान्जिस्टर मोस्ट इम्पोर्टेन्ट भयो. यति पढिसकेपछि चाहिँ हामीले अनि अर्को दुई मार्क्सको अब तपाईँहरू कम्प्युटर पढ्ने हुनुहुन्छ भने चाहिँ अर्गेट न्यान्ड गेटहरू त हावा लागिहाल्छ, त्यही भएर त्यसमा मैले धेरै गरिनँ. अब जस्तै कम्प्युटर नपढ्ने अब बायो ग्रुपको पनि त हुन्छ नि त, तिनीहरूको लागि चाहिँ अब गाह्रो हुन्छ क्या, यो एन्ड गेट अर्गेट त गाह्रो पनि होइन, हावा हुन्छ यो होइन, एकैछिनमा हुन्छ, लोजिक गेटहरू भन्नु खोजेको क्या मैले. यति तपाईँहरू पढिहाल्नुहुन्छ. अनि अलिकति वाट इज न्यानो टेक्नोलोजी भनेर पनि क्वेसन सोध्छ. अब न्यानो टेक्नोलोजी 10^-9 रेन्जमा गरिने टेक्नोलोजीलाई न्यानो टेक्नोलोजी, ए त्यस्तो हावा तपाईँहरू पढिहाल्नुहुन्छ नि होइन. अनि अब आयो हाम्रो यसमा न्युमेरिकल छैन है सोलिड एन्ड सेमिकन्डक्टरमा. अब जस्तै क्वान्टाइजेसन अफ एनर्जी, अब क्वान्टाइजेसन अफ एनर्जीमा चाहिँ बोर्स थ्योरीको आधारमा रेडियस अफ हाइड्रोजन कति हुन्छ, एनर्जी अफ हाइड्रोजन कति हुन्छ भन्ने कुरा हो. अनि अर्को भनेको के हुन्छ त यसमा के हुन्छ त डी ब्रोगली वेभलेन्थ इक्वेसन छ, यसबाट आउनसक्छ होइन. अब अनि अर्को के आउनसक्छ त भन्दाखेरि अनसर्टेनिटी प्रिन्सिपल, अनि यसबाट मोस्ट इम्पोर्टेन्ट यची अनि लेजर त मोस्ट इम्पोर्टेन्ट कतिजनाले भनिराख्नु भएको छ. यो ल्याङ्ग्वेजवाला हो क्या, त्यही भएर मैले भिडियो बनाउनै मन लाग्दैन, यो ल्याङ्ग्वेजवालाको त्यही भएर मैले भिडियो नबनाएको होइन. अनि अर्को भनेको प्रोडक्सन अफ एची अनि लेजर हो क्या, त्यो चाहिँ क्वेसनै सुन्ने भने चाहिँ. अनि यसमा चाहिँ ब्राक्सल त हावा भइगयो नि होइन, एकैछिनमा त न्युमेरिकल गर्दा गर्दै पनि मैले प्रुभ गरिदिएको थिएँ होला. अब क्वान्टाइजेसन अफ एनर्जी पनि त्यस्तै हो, यसबाट दुई मार्क्स मतलब चार मार्क्सको न्युमेरिकल चाहिँ आउँछ होइन. त्यही हामीले प्रुभ गरेका छौँ नि रेडियस अफ हाइड्रोजनहरू के हुन्छ भनेर, हो त्यस्तै खालको न्युमेरिकल. अनि एउटा इलेक्ट्रोन चाहिँ एउटा अर्बिटबाट अर्को अर्बिटमा जाँदाखेरि कति एनर्जी, हो त्यस्तो कुरा चाहिँ यसमा अलिकति इम्पोर्टेन्ट छ होइन. अब जस्तै न्युक्लियर फिजिक्स छ, न्युक्लियर फिजिक्समा भनेको अर्को के यसमा के आउँछ त भन्दाखेरि मास एनर्जी रिलेसन आउँछ, आइन्स्टाइन मास एनर्जी रिलेसन आउन सक्छ. अनि बाइन्डिङ एनर्जी मोस्ट इम्पोर्टेन्ट भनेको यसबाट. अनि न्युक्लियर फ्युजन र न्युक्लियर फ्युजन रियाक्सन यसो पढ्नुहोस्, त्यति पढिसकेपछि भइहाल्छ, धेरै पढ्नै पर्दैन होइन. अब अनि यसबाट भनेको न्युक्लियर फिजिक्समा अनि प्यारेन्ट र डटर न्युक्लियरहरू छ नि, त्यो अलिकति हेर्नुहोस् त 10 मिनटको काम हो, यसो अलिअलि पहिले पढेको जस्तो कुरा पनि हो, आइहाल्छ. अनि रेडियो एक्टिभिटी आयो, रेडियो एक्टिभिटीमा भनेको अल्फा पार्टिकल, बिटा पार्टिकल, गामा पार्टिकल को बारेमा हल्का पढ्नु पऱ्यो. अनि यसमा ल अफ डिसइन्टिग्रेसन कन्स्ट्यान्ट मोस्ट इम्पोर्टेन्ट, रेडियो एक्टिभिटी डिसइन्टिग्रेसन कन्स्ट्यान्ट मोस्ट इम्पोर्टेन्ट भइगयो, हाफ लाइफसँग कस्तो रिलेसन छ भनेर मोस्ट इम्पोर्टेन्ट भइगयो. अनि अर्को तपाईँहरूले यहाँबाट अर्को त्यस्तो त्यो कार्बन डेटिङहरू हल्का फल्का दुई मार्क्सको क्वेसनहरू त्यही 10 मार्क्समा पढेकोहरू हल्का फल्का हेर्नुहोस् होइन, भइहाल्छ. अनि यसबाट न्युमेरिकल आउँछ नि फेरि रेडियो एक्टिभिटीबाट, अलिक ल्याङ्ग्वेजवाला न्युमेरिकल आउँछ, यसो दिमाग लगाएर सल्भ गर्नुपर्छ यसमा चाहिँ. अनि न्युक्लियर एनर्जी एन्ड अदर्स फर्म अफ एनर्जी, यसमा म के डिस्कस गर्नु तपाईँहरूलाई आइहाल्छ, रिन्युएबल नन रिन्युएबल सोर्स अफ एनर्जी, पर्पेचुअल सोर्स अफ एनर्जी, हो त्यस्तै कुराहरू आउने हो होइन, बायोफ्युल, सोलर एनर्जी, त्यस्ता कुराहरू के भन्नु है, थर्मल एनर्जी, हाइड्रो इलेक्ट्रिक पावर, ग्लोबल एनर्जी आइहाल्छ नि, ग्लोबल वार्मिङ, एसिड रेन, त्यस्तो कुरा आउँदैन तपाईँलाई, त्यस्तै कुरा आउँछ. अब पार्टिकल फिजिक्स एन्ड कस्मोलोजी छ, हो यसमा चाहिँ अब कतिजनाहरू ए के हो जस्तो लाग्छ क्या. अब जस्तै यहाँनिर चाहिँ एन्टी पार्टिकल र पार्टिकलको कुरा गरिएको छ, अब एन्टी पार्टिकल त अहिलेसम्म डिस्कभरै भएको छैन, डिस्कभर भएको छ अरे एउटा होइन कहाँनिर, अब त्यो पनि प्रुभ हुन कहिले बन्छ के बन्छ भन्ने कुरा हो, यसो थ्योरी एजम्सन मात्रै हो, त्यही भएर कस्तो लाग्छ. तर हावा छ क्या, त्यो युडिडी फर्मेसन, क्वार्क्सको फर्मेसनहरू भयो, त्यसमा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ बिग ब्यान्ग थ्योरी, अनि डार्क म्याटरको कुराहरू भयो होइन, अनि क्वार्क्स भइगयो, अनि हब्बल ल छ क्या त्यहाँ, युनिभर्सको एज कति छ त युनिभर्सको, यो युनिभर्स बनेको कति भयो भनेर हब्बल भन्ने एउटा साइन्टिस्टले भनेको छ क्या. हो त अलिकति हेर्नु भने भइगयो क्या, फिजिक्स प्रिपेयर भइसक्यौँ हामी यदि गरिसकेपछि, फिजिक्समा जस्तो क्वेसन आए पनि यसो ए पढेको छु भन्ने आवाज भइसक्यो क्या. अब तपाईँहरूलाई न्युमेरिकलका लागि चाहिँ म के टिप्स दिन्छु भन्दाखेरि, सुरुमा तपाईँहरू कसरी पढिराख्नु भएको छ, तपाईँ आफ्नो तरिकाले पढिराख्नुहोस् होइन. अब पढ्दाखेरि के चाहिँ ध्यान दिनुहोस् भन्दाखेरि, सपोजको लागि तपाईँहरूले एउटा डेरिभेसन गर्नुभयो अरे, सपोजको लागि ए के गर्नुभयो त भने त्यही उयो गर्नु अरे क्या, न्युटन्स ल्याप्लेस करेक्सनको गर्नुभयो अरे. अब ल्याप्लेस करेक्सनको डेरिभेसन गरिसकेपछि त्यसको न्युमेरिकल गरिहाल्नुहोस् क्या, त्यति गरिसकेपछि तपाईँहरू बुझ्नुहुन्छ क्या, भर्खर डेरिभेसन गर्दा गर्दै ए यो भनेको यो, यो भनेको यो भनेर बुझ्नुभएको हुन्छ नि त, त्यही भएर त्यतिखेरै न्युमेरिकल गर्नुभयो भने तपाईँहरूलाई आइहाल्यो,
तर पछि अब डेरिभेसन गरिसक्नु भयो अनि फेरि गर्नुभयो भने चाहिँ तपाईँलाई अलिक गाह्रो हुन्छ क्या. त्यही भन्न चाहन्छु. अनि फर्मुलाहरू मजाले रिभाइज गर्नुहोस्, रेगुलर रिभाइज गर्नुहोस्, पढेको कुराहरूलाई टपिक बनाएर लेख्नुहोस्. जस्तै एउटा डेरिभेसन गरिसक्नु भएको छ भने त्यो डेरिभेसनको टपिक लेख्नुहोस् कपिसमा, अनि दुई दिन पछाडि जस्तै एक्जाम अब दुई तिन दिनमा चाहिँ अब पढेको कुरा बिर्सिन्छ नि त, दुई दिन पछाडि यसो त्यो टपिक हेर्नुहोस्, ए यो टपिकमा चाहिँ यस्तो यस्तो गर्ने हो भनेर पढ्नुहोस् क्या. त्यति पढिसकेपछि तपाईँहरू त पर्फेक्ट हो नि. अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर हान्न बिर्सिनु भएन होइन. अनि यति भन्दै म भिडियोबाट बिदा लिन चाहन्छु. धन्यवाद.